अब यहाँ क्यामराहरू सचेत गरेको छु, सेटमा देखो गाइस, क्यामराले खास खेदिनु, म मोबाइलले खिच्छु। नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। आज धेरै समयपछि फेरि पनि एउटा भ्लग बनाउँदैछु गाइज। आज चाहिँ कामबाट आएर होइन धेरै समयपछि चाहिँ सुतेको गाइज, होइन नत्र म दिउँसो प्रायः सुत्दिन्थेँ, आज चाहिँ थकाइ लागेको भएर सुतेको थिएँ। त्यही बेलामा अनि ढोका टकटक गरेर अनि भिजेको छु, अनि नयाँ प्रडक्ट अनि एउटा मेरो हातमा आइसकेको छ। आज गाइज त्यो प्रडक्टलाई अनबक्स गर्नेछु, आजको भ्लग यही नै हुनेछ मेरो, होइन। अनि त्योभन्दा पहिला चाहिँ अनि रुमहरूको हालत यस्तो छ, बेड मिलाउनु बाँकी छ, अनि यस्तो छ गाइज, साँगुरो रुम 360 यस्तो छ गाइज। अनि त्यही भएर रुम चाहिँ म फर्स्टमा सफा गर्नेछु टाइम ल्याबमा, तपाईँहरू इन्जोय गर्नु होला के कस्तो हुँदैछ, अनि प्रडक्ट के कति होला गेस पनि गर्नु होला। अघि गाइज अब चाहिँ धेरै नबोलिकन फर्स्टमा म टाइम ल्याब स्टार्ट गरेको छु, त्यसपछि हामी अनबक्सिङ गर्नेछौँ। लेट्स गो गाइज। ओके फाइनल्ली गाइज, मैले चाहिँ रुमसुम हल्का मिलाइसकेको छु, होइन। यहाँनिर चाहिँ अब यहाँ क्यामराहरू सचेत गरेको छु, सेटमा देखो गाइज, क्यामराले खास खिच्दिनु, म मोबाइलले खिच्छु। अहिले बिस्तारै अब बानी गर्दैछु, यहाँ माइक चाहिँ राखिसकेको छु, वायरलेस माइक छ, होइन। अनि फुलहरूलाई चाहिँ यसरी मजाले मैले चाहिँ झ्यालमा राखिसकेको छु, यहाँ घामै आउँदैन गाइज, होइन। यिनीहरूलाई अलिकति मलाई नै नरमाइलो लागिरहेको छ, होइन, घाम आउँदैन कि गाइज। यिनीहरू यो इनर प्लान्टहरू चाहिँ अलिक राम्रो छ, होइन, अरूलाई चाहिँ अलिक घाम चाहिन्छ नि, यिनीहरूलाई घाम चाहिन्छ, घाम नभएर यस्तो भइसक्यो है। आज पनि घाम लाग्छ जस्तो लाग्यो, घामै लाग्ने यस्तो मौसम चाहिँ यस्तो थियो, घाम चाहिँ लाग्छ गाइज। तर यो तल ग्राउन्ड बेस पेमा भयो नि त, बेसमा भएको भएर पितल भयो भने यहाँ घामै चिप लाग्दैन, तपाईँलाई थाहा नै छ। अनि यहाँ मैले मिलाइसकेको छु, होइन, लगाएको प्रडक्ट यहाँनिर छ, होइन, प्रडक्ट अब हामी खोल्नेछौँ, देन के कति छ हामी हेर्नेछौँ है। त यसको लगाइस यो हाम्रो अनबक्सिङ टुल्स है, आज फेरि हातले समातिरहेको छ, त्यो पनि छैन मसँग ट्राइपड पनि। ल है त, यो हो नि त बेस्ट अनबक्सिङ। ल यता के छ यो पुरो, यो त हावाले परेको छ त, यता पनि ढाकी लगाइस, त्यसलाई टेबलमा राखेँ हो, के भयो यो सिरानी जस्तो छ, यो सानो सानो औ यस्तो के भयो, बेलुन छ गाइस, कति सामान भएर यस्तो होला। ओ ल रिबिल भयो गाइस, रिबिल भइहाल्यो है। ल चाहिँ ल धेरै सस्पेन्ड टाइपको रहेनछ, एउटा बटन खोल्ने बित्तिकै आइहाल्यो नि है, लाइटले टल्केको छ। यो चाहिँ मेरो इच्छा चाहा के भनौँ गाइस, होइन, मैले नेपालमा हुँदा फटफटिनु पनि देखेको थिएँ, अनि मलाई क्याम्पिङ भ्लगर बनाउनु मन लाग्छ, अनि खोइ त फेस क्याम्पिङ भ्लग, अनि मलाई क्याम्पिङ भ्लगर पनि बनाउनु मन लागिरहेको छ। अनि त्यसमाथि गएर मुखबाङहरू चाहिँ अलिक फ्रेसनेस, होइन, तात तातै खाने यस्तो डिस बनाउनु दामी हुन्छ। अनि हेरौँ यसलाई चाहिँ न्युगोमा कोन्द्रो, अनि के भन्छ स्टोभ बनाउनु, होइन, ग्यास स्टोभ आएको छ, अनि यो ब्रान्डको के कति छ म भित्र खोले देखाउने छु के कति छ है। अनि ब्याग चाहिँ यस्तो छ, इट स्लिम डिजाइन छ त गाइज, क्या स्लिम है, हेरौँ है त ओपन कहाँबाट हो, ओपन यताबाट ओपन, यसको गाइज है त पुरै लाइट टल्किएको छ, यस्तो तान्ने भित्र पनि प्लास्टिक है, प्लास्टिक युज नहुने चिजै नहुने भयो ग्याट्टै। ल यस्तो छ, एक हातले अनबक्सिङ छ है, अलिक अप्ठ्यारो गाह्रो यस्तो तान्ने छु, त्यहाँदेखि के हुन्छ हेर्नु त, ओ लगे फाइनल गाइड, यस्तो मेनुअल गाइड यहाँ एकपल्ट छ, अन अफ ग्यास कसरी हान्ने सम्पूर्ण कुरा यहाँ यसमा देखाएको होला, फुर्सदमा पढ्नेछौँ, त्यो पनि कन्भर्ट घरिघरि के गाइस, गुगल छ नि त गुगल,
गुगल ट्रान्सलेटमा है त। अनि त्यसपछि चाहिँ पातल प्लास्टिक नयाँ लुक्स हेरौँ है त हामी रोडै अलिक गाह्रो भयो गाइज है, एक्लै एउटै हातले सम्हाउनु पर्ने भएर हामी खोल्नेछौँ। त्यसपछि स्टार्ट है त गाइज, प्लास्टिक पेपर्स बर्नर देन अन अफ बटन, फेरि अब प्लास्टिक बटन चलाउँ है। ल यो चाहिँ यस्तो खोल्ने हो, देन यहाँ ग्यास हाल्ने ठाउँ छ, क्यान ग्यास होइन, यहाँ चाहिँ 300 त्यस्तै समथिङमा पाउँछ किन्न, अनि यहाँनिर हाल्ने हो मजा आउँछ गाइज। अनि टक्कै बिर्को लाउने, देन यहाँ छ अर्को लास्ट हुन्छ कि यो त के बवाल छ गाइज, कस्तो छ यो ब्याकग्राउन्ड चाहिँ यहाँ देखाउँदा राम्रो हुँदो रहेछ हाइटमा। कमेन्ट गर्नु होला कस्तो लाग्यो तपाईँहरूलाई यो चुलो बाबा। ल अब योबाट चाहिँ हामी मुखपाङ भिडियो मिलेस भने क्याम्पिङ भिडियोहरू आउनेछ गाइज है त। बब्बाल बब्बाल बब्बाल, मलाई चाहिँ मन पऱ्यो, कमेन्ट गर्नु होला तपाईँलाई कस्तो लाग्यो है त। पछाडि साइड ल यो है त अप सबै यसरी अन गर्ने होला गाइज यहाँ है, अहिले लाइटले साथ दिएन यसरी टक टक ए ल नानी। ओके फाइनल्ली गाइज, आजको भागलाई यदि गीत हामी जान्छौँ, अब गीत जाने टाइम पनि भइसकेको छ, मसँग 15 मिनट बाँकी छ गाइज, 5 मिनट लगाउनलाई लाग्दछ, अनि यताउता जानु पऱ्यो टोइलेट साइलेट जाँदा टाइम सकिनेछ गाइज, आज अलिक छिट पनि भइसकेको छ। आजको भाग यदि गीत राख्न चाहन्छु भने भोलिको दिनमा नौलो अब त नयाँ चुलो बनाइसकेको गाइज होइन, मिठो मसिनो पकाएर खाने ब्लगर म तपाईँहरूमा चाँडै भन्न चाँडै लिएर आउने छु, अनि माफी पनि चाहन्छु गाइज, अनि धेरै के भनौँ ग्यापहरू भइरहेको छ होइन, समयहरू मिलिरहेको छैन। ल गाइज अब समय मिलाएर चाँडै पनि चाँडो नयाँ नयाँ भिडियोहरू, दामी दामी भिडियोहरू, मिठो मिठो मसिनो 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 होइन लामो भिडियोहरू तपाईँकोमा लिएर आउने छु। अलिक ब्लगलाई यतिकै राख्न चाहन्छु, भोलिको दिनमा फेरि पनि नानु ब्लग छ, म फेरि पनि बुझ्नु हुने बाजा गर्दै आज ल यति नै भयो।